नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्टानी गन्तव्य हो। एमसीसी को विरोधमा प्रदर्शनकारीले निषेधित क्षेत्र तोडेपछि काठमाडौँको नयाँ बानेश्वर क्षेत्र आइतबार दिनभर तनावग्रस्त रह्यो। प्रदर्शनकारीले सुरक्षाकर्मीमाथि ढुङ्गामुढा गरेपछि भिडलाई नियन्त्रणमा लिन प्रहरीले गोली समेत चलायो। संसदभित्र एमसीसी टेबल भइरहँदा बाहिर भने प्रदर्शनकारी र सुरक्षाकर्मीको झडप भएको थियो। झडपमा केही घाइते भए भने केहीलाई प्रहरीले नियन्त्रणमा लियो। प्रदर्शनकारीले पनि प्रहरीमाथि ढुङ्गा र आगो प्रहार गरे। समग्रमा कस्तो रह्यो आइतबारको एमसीसी विरुद्धको प्रदर्शन, हेरौँ यो रिपोर्ट। एमसीसी विरुद्धको प्रदर्शनमा चलियो रबरको गोली। प्रदर्शनकारी र प्रहरीबीच झडप, अवस्था तनावग्रस्त। बाहिरको विरोधका बावजुद सदनमा एमसीसी टेबल। संसद भवन भित्रको यो दृश्य हेर्नुहोस्। नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता प्रस्तुत गर्न अनुमति दिन्छु। अब संसद भवन बाहिरको यो दृश्य पनि हेर्नुहोस्। साथीहरु, तपाईहरु यो ढुङ्गामुढा नगर्नुस्, नगर्नुस्। हाम्रा सम्पूर्ण आइतबार प्रतिनिधि सभाको बैठकमा एमसीसी सम्झौता टेबल भएपछि संसद भवन भित्र र बाहिरको अवस्था निकै तनावपूर्ण बन्यो। एमसीसी को विरोधमा उत्रिएका प्रदर्शनकारीले काठमाडौँको नयाँ बानेश्वर क्षेत्र कब्जामा चाहिँ लिएका थिए। संयमताका साथ आन्दोलन गर्नुला साथीहरु, पछाडीबाट ढुङ्गा विरोधमा उत्रिएका प्रदर्शनकारी ठूलो संख्यामा रहेका सुरक्षाकर्मीमाथि हावी नै बनेका थिए। यो हाम्रो पुलिसको लडाई होइन, राष्ट्रियताको लडाईको विषयमा तपाईहरु धैर्य गर्नुस्। आफ्नो घरमा सहभागी भइदिनुस्। यो मुभमेन्टमा सहभागी नभइदिनुको लागि अनुरोध गर्दछौं। प्रदर्शनकारीले निषेधित क्षेत्र तोडेर संसद भवनतर्फ अगाडि बढेपछि प्रहरीले पानीको फोहरा र अश्रु ग्यास प्रहार गरेको थियो। धैर्य गर्नुस् तपाईहरु, ढुङ्गा नबर्साउनुस् आन्दोलनकारी साथीहरु। प्रदर्शनकारीले आगो बालेर सुरक्षाकर्मीमाथि प्रहार गर्थे अनि त्यसलाई प्रहरीले पानीको फोहराले निभाउँथे। राज्य आतंक बन्द गर। साथीहरु, ढुङ्गा कसैले ढुङ्गा ढुङ्गा कसैले पनि नहाल्नुहोस्, पटक पटक भनिएको छ। प्रदर्शनकारी रोक्न प्रहरीले फलामे बार लगाएको थियो, तर आक्रामक शैलीमा उत्रिएका प्रदर्शनकारीले प्रहरीले लगाएको फलामे बार नै निकालेर फालेका थिए। साथीहरु, सम्झौँ सबै साथीहरु। संयम हुनुहोस् है, संयम हुनुहोस्। यसरी प्रदर्शनकारी आक्रामक बनेपछि नियन्त्रणमा लिन प्रहरीले रबरको गोली नै चलाउनु परेको थियो। एमसीसी अनुमोदनको प्रस्ताव प्रतिनिधि सभामा पेश हुँदै गर्दा संसद भवन बाहिर भने एमसीसी को विरोधमा प्रदर्शन चर्किएको थियो। यस क्रममा प्रहरी र प्रदर्शनकारी बीच झडप हुँदा केही घाइते भए भने केहीलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। सत्तारूढ दल नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत दलका भातृ संगठनहरूले एमसीसी संसदमा टेबल भएपछि संसद घेर्ने प्रयास गरेका थिए।
प्रदर्शनकारीहरूले संसद भवन घेर्ने क्रममा निषेधित क्षेत्र समेत तोडेर अघि बढेपछि प्रदर्शनकारी र प्रहरीबीच दोहोरो झडप भएको थियो। झडपमा केही सुरक्षाकर्मी समेत घाइते भए। प्रदर्शनका कारण माइतीघरदेखि नयाँ बानेश्वर क्षेत्र र अनामनगरदेखि बिजुली बजारको बाटोमा समेत सवारी आवागमन रोकिएको थियो। प्रदर्शनमा सहभागीहरूले एमसीसी सदनबाट पारित गरिए त्यसलाई नेपाली जनताले स्वीकार नगर्ने चेतावनी दिएका छन्। उनीहरूले यो चाहिँ आफ्नो स्वार्थको कारणले टेबल गराए तापनि नेपाली जनताले हेर्नुहोस् कुनै हालतमा पनि छोड्दैनन् र उनीहरूको नाम इतिहासमा कलङ्कित कालो अक्षरले चाहिँ त्यो लेखिनेवाला छ र नेपाली जनताले कुनै पनि परिस्थितिमा उनीहरूलाई माफी दिनु त परै जाओस् र उनीहरूको यस्तो दुर्दशा हुन्छ। प्रधानमन्त्री शेरबहादुर देउबा त्यसै गरेर चाहिँ अहिलेको यो सरकारका गठबन्धनका जो चाहिँ एमसीसीका पक्षपातीहरू छन् र जो चाहिँ एमसीसीका पक्षपाती संसदहरू छन् ती सबैलाई नेपाली जनताले यतिसम्म दुत्कार्ने छन् कि यिनीहरूलाई पानी मुनि गए पनि छोड्नेवाला छैन नि। अमेरिकी विदेश मन्त्रीले हाम्रा देशका नेताहरूलाई जसरी चाहिँ धम्की दिइराखेका छन् यो कुरा चाहिँ हाम्रो देशको हितमा छैन। हाम्रो देशको राष्ट्रिय हित विपरीत यो एमसीसी सम्झौता भएको कारणले हामी यसमा सशक्त विरोधमा उत्रिराखेका छौँ। सत्ता गठबन्धन बीच नै सहमति नमिल्दा लामो समयदेखि एमसीसी सम्झौता संसदमा टेबल हुन सकेको थिएन। तर आइतबार एकाएक सत्ता गठबन्धन दलहरू एमसीसी सम्झौता टेबल गर्न सहमत भए। एमसीसी सम्झौतालाई लिएर नेतृत्व तहमा मात्र होइन आम सर्वसाधारणमा समेत मत विभाजित छ। यता संसदमा एमसीसी सम्झौता अनुमोदन गर्ने नगर्ने विषयमा दोधा रहँदा 4 वर्ष अघि नै नेपालमा एमसीसीले प्रवेश पाएको र कतिपय कामहरू भइसकेको खुलासा भएको छ। खोज खबरका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा नरेन्द्र महताराको रिपोर्ट। हो, प्रदर्शनकारी आक्रामक बनेपछि नियन्त्रणमा लिन प्रहरीले रबरको गोली नै चलाउनु परेको थियो। प्रदर्शनकारीले संसद भवन घेर्ने क्रममा निषेधित क्षेत्र समेत तोडेर अघि बढेपछि प्रदर्शनकारी र प्रहरीबीच दोहोरो झडप भएको थियो। झडपमा केही सुरक्षाकर्मी समेत घाइते भए। प्रदर्शनका कारण माइतीघरदेखि नयाँ बानेश्वर क्षेत्र र अनामनगरदेखि बिजुली बजारको बाटोमा समेत सवारी आवागमन रोकिएको थियो। प्रदर्शनमा सहभागीले एमसीसी सदनबाट पारित गरिए त्यसलाई नेपाली जनताले स्वीकार नगर्ने चेतावनी समेत दिएका छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि नेपालमा एमसीसी शीर्षकमा खर्च भइसकेको सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। एमसीसी सम्झौतालाई लिएर नेतृत्व तहमा मात्र होइन आम सर्वसाधारणमा समेत मत विभाजित छ। यता संसदमा एमसीसी सम्झौता अनुमोदन गर्ने नगर्ने विषय दोधा रहँदा 4 वर्ष अघि नै नेपालमा एमसीसीले प्रवेश पाएको र कतिपय कामहरू भइसकेको खुलासा भएको छ। एमसीसीको विरोधमा सडकमा आन्दोलन चर्किरहँदा नेपालमा एमसीसी आइसकेको छ भन्ने धेरैलाई थाहा छैन। कतिसम्म भने नेपालमा एमसीसी अन्तर्गतको 4 अर्ब 32 करोड समेत खर्च भइसकेको छ। तर यसबारे कतिपयलाई थाहा छैन। आखिर कहिले आयो नेपालमा एमसीसी अनि के काम भइसक्यो? हेरौँ यो रिपोर्ट। 4 वर्ष अघि नै एमसीए नेपालले काम थालेको खुलासा। एमसीसी अन्तर्गतको 4 अर्ब 34 करोड रुपैयाँ नेपालमा खर्च। एमसीसी को बजेटमा जग्गादेखि उपकरण र सवारी समेत किनियो। अमेरिकी सहयोग एमसीसी परियोजनालाई लिएर यति बेला नेपाली समाज विभाजित छ। नेपालका राजनीतिक दलहरू पक्ष र विपक्षमा उभिएका छन्। जनस्तरमा समेत एमसीसी बारे मत बाजिएको छ। कतिपय एमसीसी का प्रावधानले मुलुकको राष्ट्रियता, सम्प्रभुता र स्वाधीनतामाथि आँच आउने भन्दै काठमाडौँ केन्द्रित आन्दोलनमा सहभागी भएका छन् भने कतिपय एमसीसी देशको हितमा रहेको भन्दै चर्को बहस गरिरहेका छन्।
एउटा सुशासन भएको राष्ट्रले बजेट विनियोजन गरेपछि अनन्तकालसम्म त्यो बजेटलाई स्टेनलेस स्टिलमा राख्न सक्दैन। यो कुरो बुझ्नुपर्छ। त्यसैले उनीहरू बजेटलाई स्टेनलेस स्टिलमा राख्ने पक्षमा छैनन्। यसले गर्दा नेपालको अन्तर्राष्ट्रिय विश्वसनीयता चाहिँ धेरै चाहिँ ध्वस्त नै हुन्छ। यसले अरू डोनर समुदाय र अरूसँगको सम्बन्ध पनि हाम्रो खलबलिन्छ। त्यो खलबल्याउन खोजिएकै हो। हालाकि त्यो खलबलिएर जस्तो अब भारतसित पनि खलबलियो, हामी त्यो चाहन्छौँ नै खलबलियोस् भन्ने, अमेरिकासित पनि खलबलियो, त्यो हामी चाहन्छौँ नै, एकथरी वामकित्ताले त्यो चाहेकै हो भनेपछि हामी एउटा नो अप्सन ट्र्यापमा पर्छौँ भोलि। त्यसकारण यो जुन यो पार्सियालिटी छ योबाट हामीहरू मुक्त हुनुपर्छ र वाम प्रोपागान्डा बाहेक एमसीसीको बारेमा अरू केही पनि होइन। यो हाम्रो लागि हित छ र हाम्रो इन्टरनेसनल क्रेडिबिलिटीको लागि जरुरी छ र यो हुनुपर्छ, 1 2 3 हुनुपर्छ। यसलाई फिर्ता पठाउने गल्ती प्रधानमन्त्रीले गर्नुहुन्न। उहाँको राजनीतिक परिपक्वतासित म विश्वस्त छु। एउटा राष्ट्रले अर्को राष्ट्रलाई अनुदान लिनु नराम्रो कुरा होइन। तर अनुदान दिने र लिने क्रममा जुन एमसीसीको सम्झौता गरिएको छ, मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने संस्थाले जुन नेपालसँगको अग्रिमेन्ट गरेको छ, त्यो अग्रिमेन्टमा केही यस्ता प्रावधानहरू राखिएका छन् जुन नेपालको सार्वभौमसत्ता, न्याय प्रणाली, हाम्रो आफ्नै संस्थाहरू, महालेखा परीक्षक लगायतका संस्थाहरूका लागि चाहिँ घातक रहेका छन्। उदाहरणका लागि एमसीसीको सम्झौताले के भन्छ भने एमसीसी र नेपालको संविधान या नेपालको घरेलु कानुन बाजिएको खण्डमा एमसीसी नै लागू हुने भनेर भन्छ। यसको अर्थ के हो भन्दाखेरि एमसीसी चाहिँ हाम्रो संविधान भन्दा पनि माथि रह्यो। यसरी पक्ष र विपक्षमा नेपाली समाज विभाजित भइरहँदा धेरैलाई नेपालमा 4 वर्ष अघि नै एमसीसी छिरेको छ भन्ने हेक्का समेत छैन। कतिसम्म भने नेपालमा एमसीसीले प्रवेश मात्र पाएको छैन, यसमा केही खर्च समेत भई परियोजनाका कतिपय काम समेत भइसकेका छन्। तर 2074 भदौ 29 गते एमसीसी सम्झौता हस्ताक्षर भएर एमसीसी अन्तर्गतको अर्बौं रुपैयाँ नेपालमा खर्च भइसकेको विषयलाई भने कसैले ध्यान दिएको पाइँदैन। अहिले एमसीसीको बहस जोडतोडले उठे पनि सन् 2014 मै अर्थ मन्त्रालयले अध्ययन गरेर एमसीसी नेपालमा पनि लागू गर्नुपर्छ भनेर निचोड निकालेको थियो। एमसीए नेपालका पूर्व कार्यकारी निर्देशक तुलसी सिटौलाका अनुसार 2074 भदौ 29 गते कांग्रेस माओवादीको संयुक्त सरकारका तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसीसीका तर्फबाट तत्कालीन कार्यवाहक सीईओ जोनाथन नासले सम्झौता पत्रमा हस्ताक्षर गरेको र हस्ताक्षरपछि एमसीसी अनुमोदन गराउने लक्ष्यका साथ काठमाडौँमा एमसीए मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल संस्था दर्ता गरेर एमसीसी कार्यान्वयनका लागि बाँकी काम थालिएको थियो। 2014 मा एमसीसीका अर्थविज्ञहरू र नेपालको अर्थ मन्त्रालय मिलेर एउटा अध्ययन गरे नेपालमा साँच्चै एमसीसीले केही योगदान गर्न सक्छ त भनेर। त्यसलाई ग्रोथ डायग्नोस्टिक स्टडी भन्ने 2014 र उहाँहरूले के पत्ता लगाउनु भने नेपालमा यो इकोनोमिक ग्रोथको लागि 4 वटा अवरोधहरू रहेछन्। ती अवरोधहरू मध्येमा एमसीसीको योजनाले कम्तीमा 2 वटा अवरोधहरूलाई चाहिँ हल गर्न सक्छ भनेर निष्कर्ष निकाल्यो। त्यहाँबाट हामीले त्यसलाई एउटा ढाँचामा ढालेपछि नेपालको कानुन मन्त्रालयले कानुन सम्मत छ कि छैन भनेर हेऱ्यो। त्यसै गरी अन्य सम्बन्धित मन्त्रालयहरूले चाहिँ मन्त्रालयको कार्यक्षेत्रसँग बाजिन्छ कि भनेर हेऱ्यो। सबै मिलाउँदा ठिक छ भनेपछि गएर तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र कार्की हुनुहुन्थ्यो, उहाँहरूसँग हामी सबै नेपाली टोली गएर यसलाई हस्ताक्षर गऱ्यौँ। अमेरिकाको विदेश मन्त्रीले हस्ताक्षर गर्नुभएको सम्झौता हो यो। र यो सम्झौतामा विशेष शर्तहरू केही पनि छैन। यो संसदमा लैजानुपर्ने मात्र एउटा विशेष शर्त हो। त्यो बाहेक हामीले विश्व बैंक, एसियाली विकास बैंक अथवा द्विपक्षीय सहयोग, हाम्रो जापान सरकार, भारत सरकार, अन्य सरकारसँग द्विपक्षीय सहयोग लिइरहेको भन्दा यसका कन्डिसनहरू सहज छन्। एमसीसी अन्तर्गतको एमसीए नेपालको कार्यालय नेपालमा स्थापना भइसकेको छ, जसमा नेपाली र विदेशी गरी दर्जनौं कर्मचारी कार्यरत छन्। एमसीसी कार्यान्वयनका लागि अर्थ सचिव अध्यक्ष रहने गरी मिलेनियम च्यालेन्ज बोर्ड समेत गठन भइसकेको छ। बोर्डमा भौतिक पूर्वाधार मन्त्रालय र ऊर्जा मन्त्रालयबाट सहसचिव, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक, एमसीए नेपालका कार्यकारी निर्देशक, निजी क्षेत्रका 2 सदस्य रहेका छन्। यसरी संसदबाट अनुमोदन गर्ने या नगर्ने भन्नेबारे अहिले विवाद चर्किए पनि एमसीसी परियोजनाका पूर्व तयारीका धेरै कामहरू नेपालमा सम्पन्न भइसकेका छन्। 3 वर्ष अघि नै महालेखा परीक्षकको कार्यालयले समेत एमसीसीको लेखा परीक्षण गर्दै आएको एमसीए नेपालले जनाएको छ।
एमसीसीमा प्रसारण लाइनको 300 किलोमिटर 400 किलोभोल्टको लाइन लिने गरी 3वटा सब स्टेसन निर्माण गर्ने र करिब 100 किलोमिटर सडक मर्मत समार गर्ने सम्झौता भएको छ। 2017 मा सहयोग स्वीकृत हो र यो आयोजना तयारीको कार्यहरू गर्न थाल्यौँ हामीले र आयोजना तयारीको लागि कुन आयोजना लिने भनेर अध्ययन भयो। त्यसमध्ये प्रसारण लाइनको 300 किलोमिटर 400 किलोभोल्टको लाइन लिने र त्यसमध्ये 3वटा सबस्टेसन पनि निर्माण गर्ने अनि त्यसपछि करिब 100 किलोमिटर सडकलाई राम्रोसँग नयाँ प्रविधि प्रयोग गरेर मर्मत गर्ने भनेर यति स्कोप राखेर काम अघि बढाइयो र यो सम्झौताको एउटा शर्त चाहिँ के राखियो तत्कालमा एमसीसीबाट भने यो 5 वर्षमा सकाउनु पर्ने काम हो, नसक्यो भने बाँकी रहेको रकम सबै अमेरिका फर्कन्छ, देशले यो पैसा लिने देशले लाभ लिन पाउँदैन पुरा, फेरि त्यो अधुरो योजनालाई कम्प्लिट गर्न आफ्नो तर्फबाट फेरि पैसा पनि लगानी गर्नुपर्छ। त्यसो हुनाले यसलाई फटाफट काम गरेर 5 वर्षमा सकाउनको लागि चाहिँ यसलाई चाहिँ संसदबाट अनुमोदन हुनुपर्छ ताकि अब यो लोकल लेभलमा हुने चाहिँ अब अहिले स्थानीय सरकार प्रदेश सरकार यी सबले चाहिँ आफ्नो अधिकार समातेर योजनालाई अल्झाउन खोज्यो भने फेरि 5 वर्षमा सकिँदैन। कम्तीमा केन्द्रीय संसदबाट यसलाई अनुमोदन गराइदिएपछि के हुन्छ भने यी तल्ला निकायहरूले चाहिँ आफ्ना कानुन देखाएर यसलाई अड्काउन पाउँदैनन्। त्यसकारण चाहिँ संसदबाट अनुमोदन गरौँ भन्नुभयो। काठमाडौँको लप्सी फेदीबाट सुरु गरेर नुवाकोटको रातमाटेमा एउटा सब स्टेसन बनाई एउटा लाइन हेटौँडा र अर्को लाइन दमौलीबाट बुटवल हुँदै भारतको सिमानासम्म लैजाने एमसीसीको लक्ष्य छ। सोही परियोजनाका लागि हालसम्म अर्बौं रुपैयाँ खर्च भइसकेको छ। यो सुरु हुन्छ लप्सीफेदीबाट काठमाडौँको पूर्वी किनार। लप्सीफेदीबाट सुरु भएपछि यो नुवाकोट हुँदै रातमाटेमा एउटा सबस्टेसन बन्छ, लप्सीफेदीमा एउटा सबस्टेसन बन्छ हैन, अनि रातमाटेमा अर्को भयो। त्यसपछि त्यहाँबाट एउटा लाइन चाहिँ हेटौँडा जान्छ, हेटौँडाको सबस्टेसनमा जोडिन्छ रातमाटेदेखि, अनि त्यही लाइन अर्को लाइन चाहिँ दमौली जान्छ, अनि दमौलीबाट बुटवल जान्छ, बुटवलबाट बोर्डरसम्म पनि यो योजनाले बनाइदिन्छ। अनि त्यसपछि बोर्डरदेखि गोरखपुरसम्म अर्को एउटा मेकानिजममा भारत र नेपाल मिलेर बनाउँदैछन्। यसबाट बढी भएको ऊर्जा चाहिँ भारतमा लान सक्ने, नेपाललाई ऊर्जा आवश्यकता परे बेलामा भारतबाट ल्याउनलाई दोस्रो बाटो बन्ने। अहिले एउटा हामीसँग मुजफ्फरपुरको मात्रै बाटो छ ट्रान्समिसन लाइन, कुनै कारणले मुजफ्फरपुरको ट्रान्समिसन लाइन मर्मत गर्नु पर्यो यति बेला भनेदेखि चाहिँ काठमाडौँमा केही नभए पनि 6 घण्टा लोड सेडिङ हुन्छ। एमसीसी परियोजनालाई 3 चरणमा विभाजित गरिएको छ। पहिलो चरणमा आयोजनाको तयारीमा करिब 10 लाख अमेरिकी डलर खर्च भइसकेको एमसीसी नेपालका पूर्व कार्यकारी निर्देशक सिटौला बताउँछन्, जुन रकम अमेरिकाले दिएको थियो। अहिले दोस्रो अर्थात् योजना तयारी चरणमा छ, जसमा नेपाल सरकारले 40 मिलियन अमेरिकी डलर र अमेरिकन सरकारले पनि 40 मिलियन अमेरिकी डलर खर्च गर्ने गरी सहमति भए अनुसार काम अघि बढिरहेको छ। दोस्रो चरणको काम अहिले अन्तिम चरणमा पुगेको एमसीए का पूर्व कार्यकारी निर्देशक सिटौला बताउँछन्। मेरो अनुमानमा नेपाल सरकारको 4 अर्ब जति खर्च भएको छ अहिलेसम्म र अमेरिकन सरकारको करिब 5 अर्ब जति भएको छ। यो योजनालाई चाहिँ 3 चरणमा बाँडिएको थियो। एउटा चाहिँ यो योजनाको पूर्व तयारी सही गर्ने सम्मको हस्ताक्षर गर्ने सम्मको चरण जुन मैले नेतृत्व गरेँ, त्यो चरणमा झन्डै 1 मिलियन जति खर्च भयो, अनि त्यसमा चाहिँ सबै अमेरिकन सरकारको थियो। त्यसपछि गएर अहिले चलिरहेको चरण जुन छ योजना तयारी चरण, योजना तयारी चरणको लागि नेपाल सरकारले 40 मिलियन र अमेरिकन सरकारले 40 मिलियन खर्च गर्ने भनेर सही भएको छ। अनि त्यो 40 मिलियन चाहिँ अहिले त्यसबाट खर्च भइरहेको छ। करिब अब योजना तयारी सकिन लाग्यो हुनाले सकिन पनि लाग्यो होला। त्यसपछि बाँकी अवधिमा नेपालले कमिट गरेको जम्मा 130 मिलियन मध्ये बाँकी 90 मिलियन र अमेरिकाले गरेको कमिट गरेको 500 मिलियन मध्ये बाँकी 460 मिलियन चाहिँ यो खास योजनामा निर्माणमा खर्च हुने हो। अरू अहिलेको यो 40 मिलियनको तयारीबाट काम भइरहेछ। एमसीसी को तेस्रो चरणको काम भनी संसदबाट सम्झौता अनुमोदन भएपछि मात्रै सुरु हुनेछ। आयोजना तयारीका हिसाबले हालसम्म ट्रान्समिटर लाइनको डिजाइन अन्तिम चरणमा पुगेको छ। अबको 3 महिनाभित्र सडकको पनि डिजाइन सम्पन्न गरिसक्ने एमसीए नेपालले लक्ष्य लिएको छ। एमसीए नेपालले रातमाटेमा करिब 250 रोपनी जग्गा समेत किनिसकेको एमसीए का पूर्व कार्यकारी निर्देशकले जानकारी दिएका छन्। हालसम्म एमसीए नेपालले डिटेल डिजाइन, सम्भाव्यता अध्ययन, वातावरणीय प्रभाव मूल्याङ्कनमा धेरै रकम खर्च भएको जनाएको छ। त्यस्तै केही उपकरणहरू र सवारी साधनहरू खरिद गरिएका छन्। कार्यालय प्रयोजनमा केही खर्च पनि भइसकेको छ।
एमसिए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्टले 2078 साल असोजसम्म करिब 4 अर्ब 34 करोड रुपैयाँ खर्च भइसकेको बताएका छन्, जस अन्तर्गत एमसिसी को 1 अर्ब 69 करोड र नेपाल सरकारको 2 अर्ब 65 करोड खर्च भइसकेको छ। परियोजना जग्गा अधिग्रहणका लागि मात्रै नेपाल सरकारले 1 अर्ब 42 करोड खर्च गरिसकेको एमसिसी नेपालले जनाएको छ। यसरी एमसिसी को 4 अर्ब भन्दा बढी रकम खर्च भइसके पनि एमसिसी संसदबाट अनुमोदन हुने वा नहुने भन्ने अन्यल कायमै छ। तर निर्माणाधीन स्थलमा जग्गा अधिग्रहणको काम भने सुरु भइसकेको छ। एमसिसी सम्झौता अनुसार अमेरिकाले नेपाललाई 50 करोड अमेरिकी डलर अनुदान दिनेछ र नेपालले आफ्नो तर्फबाट 13 करोड डलर हाल्नु पर्नेछ। 5 वर्षीय परियोजना रहेको एमसिसी समयमा सम्पन्न नभए रकम खर्च नभएको रकम अमेरिकामा नै फिर्ता जानेछ र बाँकी कामको खर्च भने नेपालले नै बेहोर्नु पर्ने बताइएको छ। तर यसतर्फ कसैको ध्यान पुगेको छैन। खोज खबरका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा अमृत ढकाल, काठमाडौँ। हो, एमसिसी पास हुन्छ हुँदैन भनेर देशभर बहस र आन्दोलन चर्किएको बेला धेरैलाई थाहा नभई 4 वर्ष अघि नै नेपालमा एमसिसी अन्तर्गतको एमसिए नेपालले प्रवेश पाइसकेको छ। कतिसम्म भने यसको सम्झौतामा हस्ताक्षर भएर 4 अर्ब भन्दा बढी रकम खर्च समेत भइसकेको तथ्य खुलेको छ। एमसिए को कार्यालय समेत नेपालमा स्थापना भई दर्जनौं कर्मचारीले काम समेत गरेको र उपकरणहरू र सवारी साधन समेत खरिद भएका छन्। तर यसबारे न त धेरैलाई जानकारी छ, न त नेतृत्वले नै यसबारे जनतालाई जानकारी दिएका छन्। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।